थियो शिवराम अधिकारीले नारायणी तिमल सिन्हालाई भूपू आर्मीसँग बिहे गराइदिन्छु भनी रु 15-20 हजार पैसा र गरगहना लगाई राम्रो भएर आऊ भनी फोन गरी बोलाएको माचोपोखरी एरियामा तिनजनाको भेट भए पश्चात 2-3 घन्टा खानपिन गरी चक्रपथ चल्ने बसमा चढी बल्खु झरी ललितपुरको कुसन्तीमा गई साँझको खाना त्यहीँ खाई बल्खु एरियामा नाम थाहा नभएको खोला किनारको मन्दिर पछाडि बसेको शिवराम र मृतक 2-3 घन्टा जति सँगै सुतेको र जगत बिगलाई मान्छे हेर भने माथि डाँडामा राखेको 2 घन्टा पश्चात जगत तल जाँदा मृतक सुतिरहेको जस्तो देखेको र शिवरामले ढुङ्गा उठाई निज मृतकको टाउकोमा हाने पश्चात जगतले पनि सोही ढुङ्गाले 2 पटक जति टाउकोमा हानी मृतकले लगाएका सुनका मुन्द्री र खल्तीमा भएको नगद 600-700 निकाली गाडी चढी गङ्गबु नयाँ बस पार्कको कोपिला गेस्ट हाउसमा गई बसी अर्को दिन बिहान पूर्व जाने गाडी चढी उदयपुर कटारी गएको र सो पश्चात दुवैजना फरार रहेको जगत विश्वकर्मा नेपाल आउँदैछ भन्ने गोप्य सूचनाको आधारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मिति 80 साल 9 महिना 4 गते अन्दाजी 9 बजेको समयमा पक्राउ परेका व्यक्तिहरू जगत विश्वकर्मा उमेर 37 वर्ष ठेगाना जिल्ला अर्घाखाँची सिद्धगङ्गा नगरपालिका वडा नम्बर 14 अनुसन्धान गर्दै जाँदा फरार रहेको जिल्ला धादिङ मूलबानी गाविस हाल त्रिपुरा सुन्दरी गाउँपालिका 3 तल्लो पोखरा बस्ने वर्ष 46 को शिवाराम अधिकारी मिति 79/7/29 गते नकबजनी चोरी मुद्दामा 3 वर्ष कैद सजाय भई नाम परिवर्तन गरी अर्जुन अधिकारीको नाममा केन्द्रीय कारागारमा रहेको खुल्ना आएको मिति 2080/4/24 गते अनुसन्धान पश्चात पीडितको जाहेरी लिई थप अनुसन्धानको लागि प्रवृत्त कालीमाटीमा पठाइएकोमा थप अनुसन्धान भइरहेको र निज शिवराम अधिकारी हाल कारागारमै रहेको धन्यवाद पुगेर पक्राउ गर्न सफल भएको छौँ यो मृतकको नाम अप्सरा भन्ने नारायणी तिमल सिन्हा 50 वर्ष ज्यामी काम गर्ने स्थायी वतन मकवानपुर हाँडी खोला 6 परिवर्तित मनहरी गाबा 3 लास फेला परेको मिति 74/7/39 गते अन्दाजी 4:30 बजेको समयमा र त्यो बेला अनुसन्धान गर्दाखेरि घटना घटेको लगभग 1 दिन अगाडि घटेको देखिन्छ रातको समयमा र घटना विवरण मिति 74/39 गते अन्दाजी 4:30 बजेको समयमा काजी कामनपा 14 बल्खु गोविन्दरी मन्दिर पछाडि बोक्सीदह डाँडामा नामथर वतन नखुलिकी अन्दाजी 48-50 वर्षकी महिलाको टाउको र मुखमा गहिरो चोट लागेको अवस्थामा मृत फेला परेको घटनाको मुख्य योजनाकार जिल्ला धादिङ मूलपानी गाविस हाल त्रिपुरा सुन्दरी गापाती तल्लो पोखरा बस्ने वर्ष 46 को शिवराम अधिकारी यो घटनाको उद्देश्य लुटपाट पश्चात हत्या भएको देखिन्छ र योभन्दा अगाडि अनुसन्धान अधिकृत हाम्रो सुरक्षाले पनि अगाडि उहाँले ब्रिफ गर्नुहुन्छ यहाँ इन्डियाबाट र यहाँलाई धेरै धन्यवाद प्रतिवादीलाई हामीले बाहिर राखेका छौँ अब यहाँले भिडियो खिच्नु भयो खिचाउनु चिया कारागारमै इन्जडै यही हुन्छ चुक्लार बज्ने हो नि पुगेर
لقد كانت هناك مدينة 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 त्यो बेला अनुसन्धान गर्दा खेरि घटना घटेको लगभग एक दिन अगाडि घटेको देखिन्छ रातको समयमा त्यो घटना मिलन मिति 74 39 गते अन्दाजी 4:30 बजेको समयमा काजी कामनपा 14 बल्कु गोविन्दसरी मन्दिर पछाडी बोक्सीदह डाँडामा नामथर वतन नखुलेकी अन्दाजी 48 50 वर्षकी महिलाको टाउको र मुखमा गहिरो चोट लागेको अवस्थामा मृत्यु फेला परेको घटनाको मुख्य योजनाकार जिल्ला धादिङ मूलपानी गाविस हाल त्रिपुरा सुन्दरी गापाती तल्लो पोखरा बस्ने वर्ष 46 को शिवराम अधिकारी यो घटनाको उद्देश्य लुटपाट पश्चात हत्या भएको देखिन्छ र यो भन्दा अगाडि अनुसन्धान अधिकृत हाम्रो सुरक्षाले पनि अगाडि उहाँले ब्रिफ गर्नुहुन्छ यहाँ ए